उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सर्लाही लगायतका मधेस प्रदेशका जिल्लामा भइरहेका साम्प्रदायिक घटनामा सरकार गम्भीर रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा श्रेष्ठले विभिन्न जिल्लामा भएको साम्प्रदायिक घटनाबारे सरकार गम्भीर रहेको र प्रशासनिक निर्णय गर्ने विषयमा छलफल भइरहेको बताउनु भएको हो। बहुजातीय बहुसांस्कृतिक बहुधार्मिक मुलुकमा त्यसमा आँच पुर्याउने काम भइरहेको भन्दै उहाँले यस विषयमा सरकारले आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले धार्मिक संगठनको बैठक बोलाएर संयुक्त वक्तव्य समेत निकालेको भन्दै वैचारिक र राजनीतिक वातावरण बनाएर समस्याका समाधान गर्न पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै उहाँले सुन तस्करी लगायतका भ्रष्टाचारका प्रकरणमा गहिराईमा पुगेर अनुसन्धान गर्न निर्देशन दिएको भन्दै सरकारले हस्तक्षेप नगर्ने स्पष्ट पार्नुभयो। आजको बैठकमा आउनुपर्ने सूचना खबर छैन, आजको एजेन्डा मेरो छैन। त्यस्तो बेलामा अर्को गम्भीर कामहरूमा हुन्छ गृहमन्त्री, अनि उहाँले सभापतिजीले मलाई के भन्नुभयो भने यहाँ त बैठकै चल्न दिन्न भन्नुभयो, तपाईँ नआइकन भन्नुभयो। मैले हार्दिकतापूर्व सदाशय देखाएर मात्रै म आएको, म संसदलाई सम्मान गर्छु, संसदीय समितिलाई सम्मान गर्छु, तर लोकतान्त्रिक मूल्य मान्यता र सिस्टम पनि त हुँदो हो, त्यो यसो त गर्न मिल्दैन नि। यो त कुनै पद्धतिमा चल्नु पऱ्यो, सिस्टममा चल्नु पऱ्यो। त्यस कारणले म यसमा सविनयतापूर्वक एउटा सबैले यो मूल्यको त पालना गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ सबै यसै आएको बेलामा प्रश्न गर्ने हो भने संसदमा जस्तै गृहमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम राखिदिनु न समितिमा, म आइहाल्छु नि। कुनै एउटा लोकतन्त्रको मूल्य मान्यता त हुन्छ नि त, मन्त्री भएको कारणले गर्दा उठ आइज त कहाँ छस् भन्नु हुन्छ र। भर्लाई लगायतका घटनाहरूमा मान्यजीहरूले उठाउनु भएको कुरा छ, अत्यन्तै सही हो, अत्यन्तै चिन्ताको कुरा, संवेदनशील विषय। यो देश बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक मुलुक हो र विविधता बीचको एकता, धार्मिक सांस्कृतिक सहिष्णुता र सद्भाव हाम्रो मौलिक पहिचान र विशेषता आइरहेको हो। तर केही समय यता त्यसमाथि खलल पुर्याउने, त्यसमा आँच पुर्याउने, त्यसलाई कमजोर पार्ने प्रयत्न भइराखेको त छैन होइन भन्ने गम्भीर प्रश्नहरू उठेका छन्। त्यो जान अन्जानमा मात्रै भइरहेका छन् कि एउटा कुनै निश्चित प्रयोजनार्थ भइरहेका छ भन्ने प्रश्न पनि उठेका छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएको छ, तैपनि मान्यजीहरूले देखेको घटनाको आधारमा जो प्रश्न गर्नुभयो वा चिन्ता जाहेर गर्नु अत्यन्तै सही छ, म त्यसको सम्मान गर्छु। अहिले मात्रै पनि यही एजेन्डामा छलफल गरेर म आउँदैछु गृह मन्त्रालयमा। हामी सरलाईको सिडिओ एसपिएससँग कुरा गर्दैछौँ, आवश्यकता परे हामी नयाँ ढङ्गले डिसिसन गर्दैछौँ एक दुई दिनमै होइन। अहिले मात्रै पनि म हतारेको भने म कोशी जाँदैछु, आज कोशीमा पनि विभिन्न प्रकारको समस्या देखेको छु। सेक्युरिटी हाम्रो त्यहाँ मिटिङ छ, त्यस्तै मधेसको बारेमा हामी त्यही सोची राखेका छौँ र तपाईँहरूले भन्नुभएको विषयलाई ध्यान दिएर हामीले एउटा धार्मिक सङ्गठनको पनि बैठक बोलायौँ, मुस्लिम बुद्धिस्ट हिन्दू किराँत सबैको बैठक बोलायौँ। सबै संस्थाहरूको तर्फबाट संयुक्त वक्तव्य यस प्रकारको गतिविधि नगर्न र धार्मिक सहिष्णुता र सम्मान कायम गर्न सबैलाई अपिल गर्दै एउटा वक्तव्य पनि निकाल्यौँ र यो मूलभूत रूपमा यो चाहिँ हामीले प्रशासनिक विधिबाट हल गर्दाखेरि अलि समस्या हुनसक्छ, त्यसको मतलब संविधान र कानुनको पालना नगर्ने भन्ने प्रश्नै उठ्दैन। तर पनि यसलाई वैचारिक राजनीतिक ढङ्गले एउटा वातावरण बनाएर समाधान खोज्नु गर्नु पहिलो प्रयत्न हो, हामी त्यसमा प्रयत्नमा छौँ। प्रशासनिक तर्फबाट पनि यसमा चाहिँ हामी अब गम्भीर छौँ र हामी सम्पूर्ण प्रशासन प्रहरी संयन्त्रलाई कुनै कमजोरी हुन नदिन दृढतापूर्वक अगाडि बढ्छौँ। यताबाट देख्दाखेरि चाहिँ यस्तो अलि राजनीतिक तर्फबाट नै कमजोरी गरियो कि भने जस्तो लाग्छ। हामीलाई के लाग्छ भने कतिपय त प्रधानमन्त्रीले एकचोटि बाहिरै भनिदिनु भयो होइन, पोलिटिकल लिडरसिपलाई चाहिँ फसाउनु खोजेको त होइन, यत्रो आउँदाखेरि पनि किन नगर्ने, अनि प्रहरी प्रशासन भने जस्तो कुरो पनि यहाँ चर्चा चल्यो। हाम्रो चाहिँ के छ भने दृढतापूर्व हामी भनेका छौँ तपाईँहरू जहाँसम्म जानुपर्छ अनुसन्धान जानुहोस्, तथ्य प्रमाणले जे देखाउँछ त्यहाँसम्म जानुहोस् भनेका छौँ र अहिले पनि हामी त्यसमा दृढ छौँ। अहिले भएको घटनाहरूमा पनि अब सिआइबीले ठोसै रूपमा के अनुसन्धान गर्यो त मैले अहिले सबै कुरा भन्न पनि छु, फेरि अनुसन्धान खुला पनि राखेका छ, तर तपाईँले भनेको कुराको हकमा चाहिँ तथ्य प्रमाणले के देखाछ भने बा साथीहरूले पनि सङ्केत गर्नुभएको छ नि त सुझाव, त्यो समेत हामीले इन्फर्मली बोलाएर पनि भनेका छौँ, यस्तो यस्तो नि आएछ नि खबरदार भनेर बरु जोड गरिया छ। कतिपय कुरा हामीलाई पनि
अलिक पहिल्यै स्टेप चालेबे हुन्थ्यो भन्ने कुरा पनि पोलिटिकल लिडरसिपलाई लाग्दालाई पनि सिएबीले आफ्नो प्रक्रिया अन्तर्गत अगाडि बढाउने सन्दर्भमा प्रोफेसनल्ली केही कुरा चाहिँ भनिराखेका छ, होइन, त्यो आफ्नो ठाउँमा छ। तर म दृढतापूर्वक भन्न चाहन्छु, सिआइबी वा कुनै पनि प्रहरी संरचनालाई, संयन्त्रलाई अनुसन्धान गर्ने क्रममा कुनै हस्तक्षेप गरिँदैन, बरु तथ्य प्रमाणको आधारमा अनुसन्धानलाई व्यवस्थित ढङ्गले निष्कर्षमा पुग्ने अगाडि बढाऊ भनेर हामीले कडा निर्देशन दिएका छौँ। त्यसअघि बैठकमा समिति सदस्यहरूले साम्प्रदायिक घटना, शान्ति सुरक्षाका साथै विभिन्न प्रकरणको अनुसन्धानका विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। बैठकमा समिति सदस्य रवि लामिछाने साम्प्रदायिक घटना गराएर शान्ति सुरक्षा खलबलाउने षड्यन्त्र भइरहेको बताउनुभयो। उहाँले सुन तस्करी प्रकरणमा राज्यको अनुसन्धान अल्मलिएको आभास भएको बताउनुभयो। त्यस्तै समिति सदस्य रघुजी पन्तले सर्लाहीको मलङ्गवा भएको धार्मिक दङ्गा लगातार हुँदा पनि प्रशासनले त्यसलाई रोक्न नसकेको भन्दै सरकारको ध्यान आकर्षण गराउनुभयो। लामो समयदेखि यसमा धेरै चलखेलहरू चलिरहेको छ, सूचनाहरू आइरहने, कहीँ प्रहार भइरहने भएको छ। मुलुकमा साम्प्रदायिक किसिमको एउटा वातावरण बिगारेर साम्प्रदायिक द्वन्द्वको लागि ठाउँ खोजिरहेका मानिसहरू एकदमै बढेका छन्। त्यस कारणले मैले गृहमन्त्रीज्यूको यसमा गम्भीर ध्यान आकर्षण गराएँ। त्यसभन्दा बाहेक मैले विशेष गरेर यो सुन प्रकरण र विभिन्न प्रकरणहरूमा मैले गत बैठक मिस गरेको हुनाले केही कुरा म यहाँ थप्न चाहन्छु। जुन ढङ्गले अनुसन्धान भयो, म नै हुँ गृहमन्त्रीज्यूलाई सरकारलाई सुरुष्टमबाट सरकारले राम्रो काम गरेको छ, हामी सरकारको लाभ दिन्छौँ, ठिक छ, स्याबास गर्दै जानु होला, हामी हेर्छौँ, तर जरोसम्म पुग्नु होला भनेर भनेको म नै हुँ, मेरो पार्टी नै हो। र म अहिले यहाँ आएर चाहिँ अल्मलिए मैले गृहमन्त्रीज्यूलाई भन्नै पर्छ। किन भन्न पर्छ भने मैले असाध्यै आशा र अपेक्षा गरेको नेताको रूपमा मैले तपाईँलाई हेरेको छु र म त्यो सम्मान जीवनभर राख्न चाहन्छु। त्यस कारणले मलाई अलिक निर्ममतापूर्वक तपाईँलाई चाहिँ यदि भन्ने अनुमति दिनुहोला, किनकि मैले तपाईँसँग आशा र अपेक्षा गरेको छु। जुन आशा र अपेक्षाका साथ अनुसन्धान दियो, त्यो अनुसन्धानका कुराहरू हेर्दाखेरि एउटा भद्दा मजाक जस्तो भएर गयो। आज देखिएका मान्छेहरूले, मैले त्यतिखेरै भनेको थिएँ कि जब 3 दिनपछि यो सिआई यो अनुसन्धानमा पुग्यो, त्यो समय किन दिइएको, संदिग्ध मानिसहरूलाई भाग्ने समय दिएको, मोबाइल फर्माइट गर्ने समय दिइयो कि के गरिएको भन्ने थियो। मलाई दुःख लागेको छ, सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै जुन ढङ्गले त्यो अनुसन्धान त बम होला भने सोधेको, त पटाखा पनि भएन, सलाइको काँटी जति पनि पड्किएन। किनभने जति पनि नामहरू आए, उनीहरूले आफूले प्रयोग गर्ने फोन दिएन, अर्को फोन दिए भन्ने कुरा सार्वजनिक भएको छ। प्रहरी केही गर्न चाहन्छ, राजनीतिक हस्तक्षेप भयो के भयो भने मिडियाको सहारा लिएर मिडियामा गएर मिडिया ट्रायल गरेर इन्फर्मेसन लिक गर्नुपर्ने बाध्यतामा पुगेको छ। त्यो कन्फिडेन्ट गृहमन्त्रीज्यूले प्रहरीलाई दिन नसक्नु भएको हो कि अथवा पार्टीभित्रको दबाब तपाईँले थिएन नसक्नु भएको हो, यो कुरा अलिकति स्पष्ट पारिदिनुको लागि मैले अघि नै अनुमति लिइवरी भनेको छु। किनभने मैले अब एकदमै अपेक्षा गरेको र अझै पनि त्यो अपेक्षाबाट म बाहिरिएको छैन। अनुसन्धानले आज दिएको नतिजा, जसरी अनुसन्धान भयो, जसरी मानिसहरू संलग्न मानिसहरूलाई जुन ढङ्गले सोधपुछ भयो र कसैलाई छोडियो, कसैलाई के गरियो, त्यो सुन चाहिँ के हो भने सुन, तर त्यो सुन छर्केर चाहिँ सुन पानी छर्किने जस्तो काम भएको मैले आजसम्म महसुस गरेको छु। तर अझै पनि मलाई अपेक्षा छ, जस्तो जोसँग टेलिफोन नम्बर थियो, त्यो फोन उसले प्रयोग गरिरहेको फोन हो कि उसले चाहिँ नयाँ फोन ल्याएर दियो, त्यति कुरा थाहा पाउन सक्छ सक्दैन। समस्या बनेको सर्लाही जिल्लामा लगभग 20 दिनदेखि सर्लाहीको सदरमुकाम मलङ्गवामा हिन्दू र मुस्लिम साम्प्रदायिक घटना भइरहेको छ। कहिले हिन्दूमाथि आक्रमण हुन्छ त कहिले मुस्लिममाथि। यहाँको सिडिओदेखि पुलिस प्रशासन सबै मौन बसेको छ। 15-20 दिनदेखि एउटै घटना दोहोरिनु कतै नै कटेबाट त्रुटिपूर्ण छन्। र साथै हजुरहरूले जे भन्नुहोस्, म त सिडिओलाई नै सर्वाको माग गर्दछु, हजुरले वास्तविक कुरा बुझ्नु पऱ्यो। अनुहार म चिन्दिनँ मान्छे, यो एन्टी सिडिओ पनि हुनसक्छ, यो जे पनि हुनसक्छ। तर अर्को सेन्सिटिभ कुरा कि फेरि यसैमा हिन्दूहरूको घरमा बस घुसेर लुटपाट गर्न गरेको छ र चेलीबेटीमाथि हातपात गरेको छ, साथै कयौँ घरहरूमा आगजन गरेको छ। ठिक इन्डियामा यस्तै गरेर सेन्सिटिभिटी मचाएर दङ्गामा चाहिएको छ। त्यसैले मैले सरकारको ध्यान आकर्षण गर्न खोजेको नि यस्ता एसएमएसहरू, यस्ता ऊहरू, ट्विटहरू चाहिँ आम रूपमा गयो भने यसले आम जनतालाई सेन्सिटिभ बनाउँछ। त्यहाँ दङ्गा थामिएको छ, 2 दिनदेखि स्थिति अझै नियन्त्रणमा आएको छैन। त्यसैले यो किन भन्दाखेरि यो तराईको केही सांसदहरूले फुल हाउसमा पनि उठाइसक्नु भएको विषय हो कि दङ्गा गराउन खोजिँदैछ तराईमा भनेर। त यति सेन्सिटिभ भइरहेछ भने यो विषयमा ब्रिफ गर्नु पऱ्यो, के भइरहेछ, सरकारले शान्ति सुरक्षाको लागि के प्रयास गरिरहेको छ। आजसम्म नभएको नजिर बनाएर एकचोटि म्याद थपिसकेको एम बहादुर अधिकारी जो माओवादी लडाएको हुनुहुन्थ्यो, उहाँलाई एकचोटि पुनः म्याद थपिसकेको भए फेरि प्रधानमन्त्रीको दबाबमा
फेरि म्याद थपिएको छ 3 वर्ष र यो पहिलोचोटि भएको छ यो घटना र यो पटक पटक अखबारहरूमा सारा डिटेलमा आएको छ म तपाईँहरूलाई भन्न चाहन्छु कि यस्तो हुँदा त यो त अति नै भयो वा यो त हेरेर त बस्न सकिँदैन किन भन्दाखेरि नेपाली सेनामा कसैले पनि राजनीतिकरण गरेको छैन त्यस्तै उहाँले प्रधानमन्त्रीको दबाबमा सेनाका सहायक रथी एम बहादुर अधिकारीको पदावधि थप गरिएको भन्दै आपत्ति जनाउनुभयो